कानले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। तपाईहरूको माझमा फेरि पनि आज एकजना नयाँ पाहुना व्यक्तित्व मैले लिएर आएको छु अनि उहाँबाट आज हामी धेरै यस्ता आशिषका क्षणहरू आज हामी त्यो विषयमा कुराकानी गर्नेछौँ अनि आजको कार्यक्रमबाट धेरैभन्दा धेरै आदरणीय मित्रहरू, यहाँहरू धेरै आशिषमय हुनुहुनेछ र आजको इन्टरभ्यूले तपाईँहरूलाई धेरै प्रेरणा उत्साह प्रदान गर्नेछ भन्ने आज हाम्रो विश्वास छ र म पनि विश्वास गर्दछु आज यहाँहरू सबैजना एकदमै आजको कार्यक्रम हेरेर तपाईँहरू एकदमै उत्साहित हुनुहुनेछ। र आज एकजना पाहुना व्यक्तित्व तपाईँहरूको माझमा मैले लिएर आइसकेको कुरा यहाँलाई बताइसकेँ। उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, विभिन्न दान वरदान सिप योग्यता र क्षमताले भरपूर व्यक्तित्व हुनुहुन्छ। उहाँले जीवन जिउनुको रहस्य साह्रै राम्रोसँगले बुझ्नु भएको छ अनि जीवनको सबै पक्षलाई उहाँले सन्तुलन कायममा राख्नु भएको छ। एउटा सन्तुलित सेवकाई गरिरहनु भएको छ, एउटा सन्तुलित व्यवस्थापन र सन्तुलित प्रशासनमा पनि उहाँ त्यत्तिकै अब्बल मानिनुहुन्छ अनि उहाँले हरेक समयको सेकेन्ड अझै भनौँ नैनो सेकेन्डलाई पनि उहाँले साह्रै धेरै महत्त्व साथ उहाँले प्रयोग गरिरहनु भएको छ। आज उहाँले समयलाई राम्रोसँगले उहाँले प्रयोग गर्नुभएको कारण, समयलाई आदर गर्नुभएको कारण उहाँको परिस्थितिमा नै आमूल परिवर्तन छ र उहाँको सफलतासँगै पछाडि लुकेका विभिन्न सङ्घर्षका अन्तर्कथाहरू पनि निहित छन् र आज हामी उहाँका ती अन्तर्कथाहरू पनि आज हामी सुन्नेछौँ अनि आज के रहेछ त वास्तवमा जीवनको सफलताको रहस्य, सङ्घर्षको रहस्य, सङ्घर्षका विभिन्न चुनौतीहरू के कस्ता हुँदा रहेछन्, आज त्यो पनि आज हामी आजको हाम्रो पाहुना व्यक्तित्वबाट आज हामी सुन्नेछौँ उहाँको मुखरा बिन्दुबाट। र आज ढिलो नगरिकन आजको हाम्रो पाहुना व्यक्तित्व आदरणीय एल्डर नवीन खड्गीज्यूलाई हामी स्वागत गर्नेछौँ। एल्डरबा, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। सर्वप्रथम जय मसीह, धन्यवाद छ यो कार्यक्रम आशिषका पलहरूमा आउने यो मौका दिनुभएकोमा परमेश्वरलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर एकदमै तपाईँलाई नै धन्यवाद छ। खुसी लाग्यो यहाँले पनि हामी प्रति आफ्ना शुभेच्छा प्रकट गर्नुभयो। यी दिनहरूमा विगत 2 वर्षदेखि पेन्डेमिकहरू एकदम चलिरहेछ, कोरोना भाइरस धेरैको आङ्कलन थियो अब त 2020तिर नै यसको अन्त्य होला, 2021 धेरै शान्ति आनन्दबाट भएर चाहिँ जीवन बिताउनु पाइएला, आफ्ना कार्य व्यवहारहरू, आफ्ना बिजनेस सेवाकाईहरू सम्पूर्ण इत्यादि कुराहरू अगाडि बढाउन सकिएला भन्ने धेरैको अनुमान थियो, आङ्कलन थियो, तर त्यसको ठिक विपरीत भयो। यहाँले यी विपत्ति महामारी विपत्तिको समयमा के कसरी समय बिताउनु भयो? यो अवस्थामा अब यो हामीलाई मात्र होइन, सारा संसारभरि नै सबैले भोगिरहेको यो अवस्था हो। यो समयमा चाहिँ यो पेन्डेमिक अवस्थामा चाहिँ विशेष गरी चाहिँ अब प्रायः चाहिँ परमेश्वरमा झनै पहिलाको भन्दा झन् घनिष्ठ हुने मौका पाएँ हजुर। किन भन्दाखेरि अब पहिला फिजिकल रूपमा हुँदाखेरि चाहिँ धेरै ठाउँमा यताउता अब सेवकाई, आफ्नो व्यवसाय साथसाथै विभिन्न ठाउँमा अब जानुपर्ने समय हुन्थ्यो।
र यो अवस्था अब पेन्डेमिक अवस्था एउटा चाहिँ लकडाउन भएको अवस्थामा चाहिँ अब सबैजना प्रायः हामी घरमै भएको कारणले गर्दाखेरि घरभित्रै हुने भएको कारणले गर्दाखेरि यो जुमले पनि हामीलाई धेरै परमेश्वरको नजिक जाने मौका पाएका छ। परमेश्वरलाई धन्यवाद होस्। जस पहिलाको भन्दा यो पेन्डेमिक अवस्थामा चाहिँ झनै नजिक जाने मौका पाएँ हजुर। हजुर, एकदमै खुसी लाग्यो। त यो पेन्डेमिकको समयमा यसरी चाहिँ तपाईँले आफ्नो परिवारलाई समय दिने मौका पाउनुभयो, आफूले आफूलाई समय दिने मौका पाउनुभयो। अनि एकजना नेपालको वरिष्ठ कलाकारले भन्नुभएको थियो उहाँको इन्टरभ्यूमा कि उहाँले धेरै दशकसम्म एकदमै उहाँ फिल्म क्षेत्रमा रात दिन अहोरात्र उहाँ खट्नु भएको कारणले गर्दाखेरि उहाँले आफ्नो विषयमा कहिले सोच्नु भएन अरे, आफूले आफूलाई चिन्ने मौका पाउनु भएको थिएन अरे, आफूले आफ्नो विषयमा अध्ययन गर्ने मौका पाउनु भएको थिएन अरे है। तर यो पेन्डेमिकमा उहाँले आफूले आफूलाई पढ्ने मौका, अध्ययन गर्ने मौका, आफूले आफूलाई चिन्ने मौका पाउनु भएछ। यो पेन्डेमिकको बेलामा खास नवीन खड्गीज्यू को हुनुहुँदो रहेछ त तपाईँले यसरी आफूले आफूलाई पनि समय दिनुभयो, आफ्नो विषयमा के कुराहरू तपाईँले छुट्याइरहनु भएको रहेछ, आफ्नो विषयमा तपाईँले के जान्नुभयो त? यो पेन्डेमिक अवस्थामा चाहिँ विशेष गरी गहन रूपमा बुझेको कुरा चाहिँ जीवन भनेको कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन है। अब मैले वास्तविक रूपमा भन्नुपर्दाखेरि चाहिँ जीवन कतिखेर के हुन्छ हामीले सोचेको भन्दा धेरै जति विपरीत नै भइरहेको हुन्छ। अनि याकुबको पुस्तकले भने जस्तै हामी यो गरौँला, यहाँ जाउँला, त्यो गरौँला भन्ने कुरा सोचिरहेको हुन्छ। तर परमेश्वरको समय चाहिँ परमेश्वरको हातमा छ, समय चाहिँ हाम्रो हातमा होइन। अनि हामी चाहिँ यो अवस्थामा चाहिँ एकदमै झन् परमेश्वरको नजिकै जानुपर्ने। यो अवस्थामा हामीले हाम्रो दिमाग, हाम्रो सोच, हाम्रो विचारले चाहिँ जति पनि योजना बनाएको गरेर चाहिँ कुनै पनि कुराहरू हुँदैन। तर हामी चाहिँ परमेश्वरको बाहुलीमुनि जानुपर्ने, परमेश्वरको उपस्थितिमा रहनुपर्ने र उहाँको अगुवाईमा हिँड्नुपर्ने भन्ने कुरा चाहिँ मैले धेरै महसुस गरेँ सर यो अवस्थामा। अनि कुनै कुरा अघि हजुरले पनि उठाइसक्नुभयो कि साँच्चै नै अब कतिपय अवस्थामा कति हाम्रो घर परिवारसँग झन् नजिकै हुने धेरै अवसर पाएँ हजुर। अनि यो अवस्थामा अर्को कुरा चाहिँ हजुरले भनेपछि धेरै अध्ययनका कुराहरू चाहिँ गर्ने अवसर चाहिँ धेरै पाएँ सर, हजुर, पहिलाको भन्दा धेरै धेरै। भनेपछि यो पेन्डेमिकले, महामारी विपत्तिले नोक्सान, मानव विध्वंस मात्रै गरेन, तर आज धेरै व्यक्तिलाई एउटा शान्तपूर्ण समय बिताउन, आफ्नो विषयमा पनि मेडिटेट गर्नको लागि, आफूले आफूलाई समय दिनको लागि, अनि आफ्नो सम्बन्धमा राम्रोसँगले अन्वेषण गर्ने पनि यसले ठुलो मौका दिएछ है पेन्डेमिकले। हजुर सर, हजुर, एकदम एकदम। भनेपछि नवीनजी एकदमै तपाईँलाई धन्यवाद छ। जे होस्, हामी यस समय यो पेन्डेमिकको बेलामा जति पनि प्रियजनहरू, हाम्रा आफन्त साथीभाइहरू जति उहाँहरूको देहावसान भएको छ, हामी उहाँहरूप्रति पनि एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। कति अल्पायुमै यसले चुडेर लगिसकेको छ र यो आयु टप्प टिप्यो टरी र टर्दैन त्यो कविज्यूको भनाइ कति सार्थक पनि देखिन्छ। वास्तवमा यी हुनु भनेको कुरो एउटा प्राकृतिक शाश्वत सत्य पनि हो। अब हामी क्रमशः अगाडि बढ्दै जानेछौँ। नवीन खड्गीज्यू, हाम्रो श्रोताहरूलाई तपाईँको आफ्नो परिचय दिनुहोस् न। सर्वप्रथम यो आशिषका पलहरू हेरिरहनुभएका श्रोताहरूलाई म जय मसीह र ख्रिस्टीय अभिवादन साथै नमस्कार भन्न चाहन्छु। धन्यवाद छ। मेरो नाम चाहिँ नवीन खड्गी। मेरो जन्मघर बुङ्गुमोटी वडा नम्बर 4 र कर्मघर नक्खु वडा नम्बर 25 नम्बरमा छु। म कैनुनिया खोकनाडो बाटो मण्डलीमा एल्डरको रूपमा म सेवाकाई गरिरहेछु। भन्दाखेरि चाहिँ मेरो व्यावसायिक रूपमा म मिटसप मासु व्यवसायमा छौँ म अहिले। मेरो एउटा श्रीमती छन्, एउटा छोरा, एउटा छोरी छन्। हामी 4 जना परिवार यहाँ नक्खुमा बसिरहेका छौँ। अहिलेसम्म परमेश्वरले सबै कुरामा अनुग्रह गर्नुभएको छ। धन्यवाद। हजुर, थ्याङ्क यू सो मच यहाँको परिचयको लागि। नवीनजी, तपाईँ एकदमै होनहार एउटा उद्यमशील व्यक्तित्व हुनुहुन्छ र तपाईँलाई नजिकबाट जान्ने बुझ्नेहरूले तपाईँको जीवन
तपाईँको दैनिक जीवनको तपाईँको कार्य, तपाईँको मेहनत परिश्रम देखेर नै उहाँहरू एकदमै लाभान्वित हुनुहुनेछ, आशिषित हुनेछ, प्रेरणा स्रोतहरू पाउनुहुनेछ, प्रेरणाको स्रोत तपाईँ एक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँको अहिले हामी व्यापार व्यवसायको विषयमा तपाईँले गर्दै गर्नुभएको तपाईँले गर्नुभएको विषयमा हामी अलि पछिल्लो समयमा आउने नै छौँ, त्यसको विषयमा बातचित गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँलाई यसरी देख्दाखेरि हजुरमा एउटा एक प्रकारको अचम्मको के छ भन्नुहुन्छ भने तपाईँ सधैँभरि जवान देखिनुहुन्छ। यो स्वास्थ्यलाई हट्टाकट्टा चुस्त दुरुस्त राख्नको निम्ति कसरी तपाईँ यो सम्भावना चाहिँ के छ? तपाईँले के प्र्याक्टिस गरिरहनु भएको छ? सधैँ तपाईँ एभरग्रिन हराभरा देखिनुहुन्छ, के हो यसको रहस्य? आज श्रोताहरूलाई बताइदिनुहोस्। धन्यवाद सर, हजुरको शब्दले पनि म धेरै आशिषित भएँ। यो सबै कुरा अब यस्तो अहिलेसम्म म यो शारीरिक व्यायामको हिसाबमा म मर्निङ वाक शुद्ध पनि म जान्नु खास भन्नुपर्दा भ्याएको छैन है। म अब किन काम नै त्यस्तो व्यस्तताको बावजुद व्यस्त भएको कारणले गर्दाखेरि एउटा शारीरिक व्यायाम गर्नुपर्ने कुरा पनि मैले टाइम मिलाउन सकेको छैन। यो हुनुको कारण चाहिँ अब परमेश्वरको इच्छा होला म भन्छु म चाहिँ, किनकि बाइबलमा हेऱ्यो भने मसा पनि 120 वर्षसम्म परमेश्वरसँग घनिष्ठ भएको कारणले गर्दाखेरि 120 वर्षसम्म पनि आँखा चाहिँ कमजोर भएन भनेपछि त अब परमेश्वरको अनुग्रह नै हो। अनि म यो सबै कुराको श्रेय चाहिँ परमेश्वरले दिन्छु सर। हजुर, भनेपछि तपाईँ यसरी एनर्जेटिक भइरहनु, यो एउटा चाहिँ स्वस्थ जीवन पाउनु, अनि अझै भनौँ तपाईँ यसरी एउटा सुन्दर व्यक्तित्व भएर जिरहनुमा यसमा सबै परमेश्वरको निगाह, अनुग्रह, कृपा छ भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ? म एकदम ढुक्क छु सर यसमा। न यहाँले कुनै त्यस्ता जिम्नास्टिक न तपाईँले फिटनेस क्लब नै जोइन गर्नुभएको, र पनि तपाईँले यो स्वास्थ्य आरोग्यता पाइरहनु भएको छ होइन त? अहिलेसम्म चाहिँ गरेको छैन, तर यो लकडाउन भएपछि हल्का पहिला भन्दा अलिकति चाहिँ पेट बढेको कारणले गर्दाखेरि अब चाहिँ जिम जाउँ कि केही समयको लागि यो पेट घटाउने भन्ने सोचमा चाहिँ छु, तर गएको छैन सर। ए हजुर हजुर, ल एकदमै खुसी लाग्यो। हाम्रो कुराकानीहरू अगाडि बढी नै राखेको छ। म अलिकति तपाईँसँग, हाम्रो धेरै श्रोताहरू अहिले यतिखेर यो दिन यो समय भनेको संसारभरि मानिसहरू रोगले आक्रान्त भएको समय हो। चाहे यो पेन्डेमिक त यो 2 वर्षदेखि देखिएको एउटा विश्वव्यापी समस्या हो, तर त्योभन्दा अगाडि पनि आज संसारमा ठुलो चुनौती भनेको एउटा मानव स्वास्थ्य पनि एउटा चुनौती बन्दै गइरहेको छ। मानव स्वास्थ्य चुनौती बनिरहेको छ, अनि रोग बिमारहरू चारैतिर संसारमा फैलिरहेको छ। अनि यसले गर्दाखेरि कति मानिसहरू जवान उमेरमै अल्पायुमै कति बितिराखेका छन्। के रहेछ तपाईँले अब यो आफ्नो स्वास्थ्य आरोग्यतामा त प्रभुको अनुग्रह, कृपा, आशिष रहेको कुरा बताउनुभयो, परमेश्वरलाई श्रेय दिनुभयो। त्यसदेखि बाहेक पनि हामीले दैनिक जीवनमा स्वस्थ तन्दुरुस्त बन्नको लागि सामान्यत अरू के कुरामा हामी ध्यान पुर्याउनु पर्दो रहेछ? तपाईँको आफ्नो जीवनशैलीबाट पनि हाम्रा श्रोताहरूलाई सेयर गरिदिनुहोस्। धन्यवाद सर। यो सर्वप्रथम त अब यो जीवन भनेको त परमेश्वर दिनुभएको हामीलाई गिफ्ट, उपहार हो। यो कुरा चाहिँ हामीले चाहिँ बिर्सिनु भएन, जो कसैले पनि। अनि यसलाई अब जुन चाहिने कुराहरू मात्रै हामीले शरीरलाई अब जे पनि माग्छ, तर सबै कुरा हामीले लिनु भएन। आवश्यक कुराहरू, स्वस्थ राख्ने कुराहरू लिनु पर्यो। यसको मतलब चाहिँ मैले कुनै पनि कुराहरू खानै हुने भन्नु खोजेको होइन, तर हामीले चाहेको कुरा चाहिँ विशेष गरी चाहिँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ अब मैले बच्चादेखि अहिलेसम्म म हुन त नेवार समुदायमै हुर्केको जन्मेको भए तापनि मलाई अनुभव चाहिँ चुरोट एकचोटि खाएको थाहा छ। मैले चुरोट एकचोटि चाहिँ पिएको छु। त्यतिखेर विश्वास गर्नु भन्नु अगाडि मम्मी ड्याडीले चुरोट खानु हुँदाखेरि चाहिँ अब सल्काउन पठाउँछ, त्यो चुरोटको धुवाको गन्ध कसो आउँछ त्यतिखेर थाहा छ। एकचोटि जाँड खाएको छु, एकचोटि रक्सी खाएको छु, र अहिलेसम्म त्यो जाँड रक्सी भनेको बच्चादेखि अहिलेसम्म खाएको छैन। त्यो पनि एउटा कारण हो है। अब त्यो जुन चिज हामीले शरीरलाई फाइदा नहुने चिज अब नखाएपछि त त्यतिकै नै स्वस्थ हुने नै भयो, त्यो कुरा पनि छ भन्दाखेरि चाहिँ। अर्को कुरा भनेको चाहिँ हाम्रो माइन्डमा चाहिँ सधैँ चाहिँ फ्रेस एउटा पोजिटिभ कुराहरू राख्नु पर्यो, नेगेटिभ कुराहरू राख्नु भएन। जतिखेर पनि हामी हरेक व्यक्तिलाई पनि पोजिटिभ रूपमा हेर्ने, राम्रो तरिकाले सोच्ने, मन फ्रेस भएर हिँड्यो भने चाहिँ अब टेन्सन नलिकन जीवन जियो भने चाहिँ अब
एकदमै यो शरीर पनि तन्दुरुस्ती हुने, माइन्ड पनि तन्दुरुस्ती हुने कुरा चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ त्यो कुरा याद गरेको छु भनेको चाहिँ। अनि चाहिँ हाम्रो दिन प्रतिदिन गर्नुपर्ने कामलाई पनि हामीले निरन्तरता दिइरह्यो भने पनि त्यसलाई पनि हामी यताउता दायाँ बायाँ चाहिँ हामी नलगाइकन जुन उसमा चाहिँ लागि पर्यो भने चाहिँ हाम्रो माइन्ड पनि मन पनि शरीर पनि एक ढिक्क अगाडि बढिरहेको भने चाहिँ त्यसले पनि हामीलाई चाहिँ अब दायाँ बायाँ सोच्ने मौका पाएन। अनि त्यो कारणले पनि अलिकति स्वस्थ भएको चाहिँ मैले अनुभूति गरेका छौँ सर। परमेश्वरको अनुग्रह त छ नै छ त्यसको अलावा पनि। हजुर हजुर, एकदम थ्याङ्क यू सो मच। एकजना विद्वान व्यक्तिले भन्नुभएको थियो, शरीर शुद्ध हो, मन शुद्ध हो, मन शुद्ध हो, सर्वशुद्ध हो भन्नुभएको थियो। अनि साँच्चै यो सबै कुरामा हामी सकारात्मक भयौँ भने, हामीले हाम्रो विशेष सोच विचारलाई पनि फ्रेस राख्यौँ भने हाम्रो स्वास्थ्यमा यसले ठुलो योगदान पुर्याउँदो रहेछ, राहत पुर्याउँदो रहेछ। अहिले हामी छोटो ब्रेक लिनेछौँ। ब्रेकपछि फेरि पनि सम्पूर्ण श्रोताहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछौँ र तपाईँहरूलाई हार्दिक स्वागत पनि जनाउँदछौँ। हाम्रो आजको पाहुना व्यक्तित्व आदरणीय एल्डर नवीन खड्गीज्यू, जो एउटा सफल उद्यमी नै हुनुहुन्छ, एउटा मण्डलीको सफल अगुवा पनि हुनुहुन्छ, नेतृत्वकर्ता पनि हुनुहुन्छ, अनि एउटा आफ्नो घर परिवारमा एउटा सफल र प्रभावशाली अगुवा पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। त उहाँसँगको आजको हाम्रो कुराकानी अझै हाम्रो आशिषका क्षणहरू, आशिषका पलहरूमा प्रवेश गर्न बाँकी नै छ। अब हामी प्रवेश गर्नेछौँ। नवीनजी, तपाईँले प्रभु यीशु ख्रीष्टलाई कहिले, कहाँ, कसरी पाउनुभयो? तपाईँको प्रभु यीशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडिको तपाईँको प्रभु यीशु ख्रीष्टप्रतिको तपाईँको बुझाइ र तपाईँको व्यवहार के रह्यो, हाम्रा श्रोताहरूलाई तपाईँले बताइदिनुहोस्। धन्यवाद सरलाई। यो अलिकति यो परमेश्वर पाउनुभन्दा अगाडिको अवस्था, परमेश्वर कसरी पायौँ भन्ने अब डिटेल रूपमा भन्यो त धेरै टाइम लाग्छ। हामी त्यो त्यति साह्रो चाहिँ डिटेल रूपमा नजाउँ, तर सर्टकटमा भन्नुपर्दा चाहिँ अब हामी एउटा नेवार जाति, अब त्यसमाथि पनि मटवाली जाति हो हामी है। अब हामी कतिको अब नेवार र मतवाली जाति कतै कत्तर हुन्छ भन्ने कुराहरू प्रायः सबैलाई थाहा नभएको त होइन, तर पनि कतिले थाहा छैन भने पनि एकदमै कत्तरवादी एउटा परम्परामा हामी गुज्रिएका व्यक्तिहरू हौँ, बाँडिएका व्यक्ति छौँ। त्यो अवस्थामा पनि कसरी परमेश्वरले पाएँ भन्दाखेरि चाहिँ मैले परमेश्वर पाउनुको कारण चाहिँ म परमेश्वरमा आउनुभन्दा अगाडि मैले चाहिँ अब बालकालदेखि चाहिँ अब मप्रति चाहिँ एउटा त्यस्तो जहाँ रक्सी चुरोट खाने त्यो इच्छा नै कहिले पनि भएन। र यङ उमेरमा पनि मैले त्यो कुराहरू साथीभाइसँग लागे तापनि मैले त्यो कुराहरू खाएन। तर मप्रति चाहिँ एउटा राम्रो चाहिँ त्यो चाहिँ थियो है। एउटा जहाँ रक्सी खाने त्यस्तो साथीभाइसँग लागे तापनि त्यस्तो कुराहरू म चाहिँ खाने इच्छा नै कहिले पनि थिएन त्यो समयदेखि नै। र जब जवान अवस्थामा आएर जब मैले पढाइलाई पूर्ण रूपमा पूर्णता पढाइलाई चाहिँ निरन्तरता दिन नसकेपछि मैले कामको सिलसिलामा धेरै ठाउँमा काम चाहिँ कामको लागि म विभिन्न ठाउँमा मैले गएँ, तर कुनै पनि ठाउँमा मैले काम चाहिँ सक्सेस चाहिँ पाइएन। र अन्तमा सबै ठाउँबाट मैले सफलता उन्नति केही पनि गर्न नसकेपछि म आखिर आएर घरमै बसिरहेको अवस्थामा, त्यो अवस्थामा मेरी सानी आमाले हाम्रो घरमा चाहिँ प्रभुको सुसमाचार चाहिँ सुनाउन आउनुहुन्थ्यो। त्यतिखेर सुनाउन आउँदाखेरि मलाई चाहिँ एकदमै रिस उठ्ने। म चाहिँ युवा अवस्था थिएँ, भलिबलमा मैले रुचि थियो, भलिबल खेल्थेँ। अनि उहाँ आउनु हुँदाखेरि चाहिँ कि उहाँ घरमा आउनु हुँदाखेरि म बाहिर थिएँ भने घरमै नआउने, म रुममा छ भने रुमबाट बाहिर ननिस्किने, त्यस्तो थियो। विगत बित्दै गएपछि एक समय चाहिँ म भलिबल खेल्दै रहेको अवस्थामा चाहिँ तपाईँको बस पार्कमा जाने भलिबल खेल्दै थिएँ। त्यहाँ चाहिँ हाम्रो विदेशी दाजुभाइहरूले चाहिँ परमेश्वरको वचन, यो गिडोन बाइबल भन्ने चाहिँ वितरण गरिरहेका थियो। ठुलो एउटा राम्रो टुरिस्ट गाडीमा आएर चाहिँ सबैले बाँधिरहेका थियो। अनि सबैजना गाउँका साथीभाइहरू पनि सबैजना दौडेर त्यो जुन चिज बाँधिरहेको थियो त्यो लिन गयो। तर कसैले पनि थाहा छैन कि त्यो बाइबल भन्ने कुरा थाहा थिएन। कुनै न कुनै राम्रो उपहारहरू गिफ्टहरू दिनुभयो भन्ने कुरा सोचमा चाहिँ सबैजना गएछन्। अनि सबैजना गएपछि म पनि गएँ। अनि वास्तवमा उहाँले चाहिँ एउटा प्रश्न पनि सोधिरहन्थ्यो कि तपाईँ पढ्नुहुन्छ, आर यु रिडिङ भनेर चाहिँ सोध्दैछ। अनि जसले चाहिँ यस आई एम रिडिङ भन्छ उहाँले मात्रै दिँदो रहेछ त्यो कुरा चाहिँ। अनि मलाई पनि थाहा थिएन त्यो के हो भन्ने कुरा, तर उहाँले चाहिँ दिनुभन्दा अगाडि मलाई पनि सोध्नुभयो के तपाईँ पढ्नुहुन्छ
आर यु रिडिङ भनेर इङ्ग्लिस भाषामा सोध्नुभयो, तर अरू भन्न नआए पनि यस र नो चाहिँ भन्न आउँथ्यो सर। अनि यस भनेर त्यो लिएँ, तर यसो अब भोलि त्यो जुन चिज खुसी भएर लिएर आएँ, अन्त भलिबल ग्राउन्डमा आएर हेरेपछि चाहिँ त्यो त बाइबल पो रहेछ। जुन चिज म विरोध गर्थेँ, म घृणा गर्थेँ, मलाई मन नपर्ने कुराहरू दिएको रहेछ। त्यसपछि साथीभाइहरू मिलेर चाहिँ भलिबल खेल्नुको सट्टा त्यो बाइबललाई चाहिँ लात्ताले हानेर उफार्नेदेखि लिएर त्यो गरेँ। अनि त्यो बाइबलले मैले त्यतिकै फालेन, त्यो साथमै लिएर आएँ। अनि त्यो अवस्थामा चाहिँ तपाईँको 55 सालको कुरा। अनि त्यति अवस्थासम्म चाहिँ हाम्रो बुङमटीमा त्यति बाथरुमको व्यवस्था चाहिँ प्रायः घरमा छैन। अनि त्यो अवस्थामा हामी कहाँ जानु पर्न भन्दाखेरि बाथरुम जानलाई चाहिँ, टोइलेट जानलाई चाहिँ बिहानै झिसमिसीमा उठेर चाहिँ हामीहरू चाहिँ कसैको बारीमा कसैको खेतमा गएर चाहिँ जानुपर्ने थियो। अनि म त्यो साथमै लिएर जान्थेँ। अनि चाहिँ पानी लिएर जाने चलन छैन टोइलेट जाँदाखेरि गाउँघरमा है। अनि चाहिँ बाइबल साथमै लिएर जाने। अनि जब हामी टोइलेट बसी अवस्थामा चाहिँ त्यो बाइबल हिटो पढेछ र भजनसँग चाहिँ खुब पढ्थेँ, मलाई मनपर्छ। त्यतिखेर चाहिँ अरू चाहिँ पढ्दैन। नयाँ नियमको त्योदेखि नयाँ नियमको एउटा नयाँ नियम भन्ने शीर्षकमा गीत बाइबल दिएको थियो। अनि त्यसमा भजन सङ्ग्रह हिटोपडेस पनि सङ्घालिरहेको थियो। अरू त होइन, भजन सङ्ग्रह हिटोपडेस चाहिँ खुब पढ्थेँ। अब केही बुझेको होइन, जस पढ्ने मात्रै हो। अनि जब अब टोइलेट सकिसकेपछि त्यतिखेर त अब पानीहरू लिएर जाने चलन छैन। अनि नभएपछि चाहिँ त्यही बाइबललाई च्यात्दै टोइलेट पेपरको रूपमा युज गर्दै सबै मैले सिधाएँ है। केही समयपछि चाहिँ मैले थाहा पाएँ म त्यस्तो विरोध गर्ने मान्छे पनि कसरी। म अब 81 अब घरमा सुसमाचार सुनाउन आइरहेको थियो, तर पनि मैले सुसमाचारलाई सानी आमालाई कुनै पनि हालतमा स्वीकारेनन्। एक प्रकारको चाहिँ म पनि एकचोटि चर्चमा जाउँ, एकचोटि गएर हेरौँ भन्ने चिज चाहिँ त्यो मनमा पलाएर आयो। र फर्स्ट टाइम म पाटन चर्च जाँदाखेरि, म कैनुनिया पाटन चर्च कुमारपाटीमा गएको अवस्थामा चाहिँ म जब जाँदाखेरि चाहिँ एकदमै म एउटा जवान 20 वर्षको अवस्थामा जाँदाखेरि चाहिँ हिरो भएर पङ्स भएर गइरहेको थियौँ। हातमा बाला लाउनेदेखि लिएर 10वटै औँलामा औँठी लगाएर सिक्री लगाएर एकदमै म हिरो भएर गएको थिएँ। वास्तवमा त्यहाँ जाँदा थाहा पाएँ त म त सबैको बिचमा म त जोकर जस्तो पो देखेँ क्या। त्यहाँ क्रिस्चियनहरू कोही पनि कसैले पनि त्यस्तो कुराहरू लागेको देखेन, तर म मात्रै त्यहाँ कार्टुन जस्तै जोकर जस्तै देखियो। लाज पनि लाग्यो है। तर पनि त्यहाँ बस्यो। अनि त्यहाँ जो नयाँ आएको छ उहाँहरू उठेर आफ्नो परिचय दिनुहोस् भन्नुभयो। अनि आफ्नो परिचय दिएँ, म यहाँबाट, मेरो नाम यो भनेर दिएँ। त्यतिखेर चाहिँ तपाईँको प्रेरितको 22 अध्यायको विषयमा चाहिँ हाम्रो पास्टर डाक्टर मङ्गलमान महर्जनले प्रचार गर्दै हुनुहुन्थ्यो। र पावलले त्यहाँ महासभाको अगाडि कसरी म ख्रिस्ट विरोधी चाहिँ कसरी परिवर्तन भएँ भन्ने कुरा, परमेश्वरलाई त्यो दमस्कसमा भेटेर म यसरी परिवर्तन भयो भन्ने कुरा आफ्नो गवाई दिँदै रहँदाखेरि त्यही वचनद्वारा म त्यही समयदेखि मैले परमेश्वरलाई ग्रहण गरेँ। र 2055 साल मैले भाद्र 27 गते शनिबार बेलुकी 8 बजे मैले प्रभुलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ सर। हजुर, एकदमै रोचक गवाई, रोचक आशिष है, आशिषमय गवाई। साँच्ची नवीजी धेरै धन्यवाद छ। साँच्चै नै प्रभु येशू ख्रिस्टको विषयमा यहाँले अन्जानमा ती कुराहरू गर्नुभएको थियो। तपाईँको प्रभु येशूसँग इन्काउन्टर भयो, त्यसपछि तपाईँको जीवनमा अन्य खास मुख्य तपाईँको जीवनमा के कुरो, त्यस्तो कुराहरू, परिवर्तनहरू, रूपान्तरणहरू, खास के कुरा तपाईँले पाउनुभयो? तपाईँको आफ्नो व्यक्तिगत तपाईँको अनुभव आज बाँडिदिनुहोस् न। प्रभु येशू ख्रिस्टलाई पाउने बित्तिकै सर्वप्रथम त पहिले एकदमै परमेश्वरलाई विरोध गर्ने, मन नपर्ने व्यक्ति त स्वतः परमेश्वरलाई मैले सहज रूपमा स्वीकारिहालेँ है। त्यो पहिलो कुरा भयो भनेपछि चाहिँ पहिला चाहिँ अब जवान अवस्थामा अब जहाँ रक्सी रोड नखाए तापनि अलिकति साथीभाइसँग लागेर चाहिँ तपाईँको दिदीबहिनीले अलिक जिस्क्याउने बानी थियो। त्यो त स्वात्तै परमेश्वर आएपछि त्यो एकदमै सर्लक्कै भयो, हट्यो। अनि अर्को कुरा, त्यो विगतको समयमा प्रभु पाउनुभन्दा अगाडि धेरै कामको सिलसिलामा विभिन्न ठाउँमा दौडधुप गरेको थिएँ, कुनै पनि काममा सक्सेस भएन। जब प्रभुलाई येशू ख्रिस्टलाई ग्रहण गरेर परमेश्वरसँग अन्तर्विन्ती र प्रार्थना साथ कामको लागि खुब एकदमै परमेश्वरसँग रोएर प्रार्थना गरेर काम थालनी गरेँ। त्यो दिनदेखि चाहिँ परमेश्वरले काममा चाहिँ स्थिर दिनुभयो सर। मैले विशेष अनुभव गरेको मेरो चाहिँ पहिले विरोध गर्ने कुराहरू त्यो परिवर्तन भएँ। अरूलाई त्यो जुन परमेश्वरले मन नपर्ने कुराहरू, ख्रिस्टका जनलाई विरोध गर्ने कुराहरू,
अरू साथीभाइसँग लाग्दाखेरि चाहिँ अरूलाई अब दिदीबहिनीले जिस्काउने कुराहरू भयो भन्दाखेरि चाहिँ म एकदमै कामकोमा निरुत्साहित भएर चाहिँ एकदमै निराश भएको अवस्थामा जब प्रभुलाई ग्रहण गरेर मैले परमेश्वरसँग प्रार्थना गरेर काम सुरु गरेँ, त्यो समयदेखि चाहिँ काम चाहिँ राम्रो, मैले एउटा आशिषित भएको काममा एउटा स्थिरता भएको अनुभव गरेको छु सर। हजुर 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 धेरै धन्यवाद छ नवीनजी। अब हामी तपाईँको व्यवसायसँग पनि, उद्यम र व्यवसायसँग पनि अलिकति हामी कुराकानी गरौँ। तपाईँको पहिलाको आर्थिक अवस्था कस्तो थियो? तपाईँले कसरी यो व्यवसाय अहिले जुन तपाईँले एनके मिट सप तपाईँले चलाइरहनु भएको छ, अघि पनि हाम्रा श्रोतालाई यहाँले बताइदिनु भयो, एनके मिट सपसम्म तपाईँ आइपुग्नुभन्दा अगाडिको तपाईँको सङ्घर्षको कथाहरू, तपाईँले भोग्नुभएका, तपाईँले सामना गर्नुभएका ती चुनौतीहरू हाम्रा श्रोताहरूलाई बताइदिनुहोस्। धन्यवाद फेरि पनि सरलाई। मैले अघि पनि भनिसकेको छु र फेरि पनि भन्दैछु कि मैले प्रभु पाउनुभन्दा अगाडि अब हाम्रो घर परिवार, अब गाउँघरमा चाहिँ त्यति हामीसँग सुसम्पन्न व्यक्ति परिवार त हामी होइनौँ। गाउँघरमा विशेष गरी अब खेती किसान गरेर जीवन आर्जन गरिरहेका व्यक्तिहरू हौँ हामी। अनि पेसागत रूपमा हाम्रो बाजेदेखि नै हामी मासु व्यवसायमा छौँ। तर पनि अब अहिलेको जस्तो परिस्थिति त्यो गाउँघरमा पहिला चाहिँ तपाईँको कुनै पनि चाडपर्वहरू आउनुपर्छ मासु खानलाई, अनि त्यो पसलहरू खोल्नुको लागि कुनै चाहिँ सङ्क्रान्तिहरू आउनु पर्थ्यो। त्यो अवस्थामा भएको कारणले व्यापार पनि धेरै, अब गाउँठाउँमा त्यति पैसा पनि नहुने, त्यो तरिकाले कारणले गर्दाखेरि आर्थिक अवस्था पनि धेरै कमजोर नै थियौँ। र त्यो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा पनि पढाइलाई चाहिँ मैले निरन्तरता दिन सकेन। र त्यसपछि काम गर्छु, अब घर परिवारलाई अलिकति आर्थिक कुराले चाहिँ सहयोग गर्छु भन्ने कुरा विचार आयो र काम गरेर जाँदाखेरि कुनै पनि कामहरू सक्सेस चाहिँ भएन, सफलता मैले पाएन है, निराशजनक अवस्थामै थियौँ। अन्तमा घरमा आएर बसिरहँदाखेरि बुवा आमाहरूले चाहिँ धेरै उत्साह र साहस दिनुहुन्थ्यो, धारस दिनुहुन्थ्यो। त्यो हुँदै पनि अब सबै कुरा पर्याप्त रूपमा हामीसँग थिएन, मैले भने। अनि म एकदमै परमेश्वरमा विरोध गर्ने व्यक्ति, जब परमेश्वरलाई विश्वास गरेँ अब मैले केही न केही काम गर्नुपर्छ। मैले विभिन्न परमेश्वर नपाउँदाखेरि धेरैवटा कामहरू गरेँ, मैले कुनै पनि काममा स्थिरता र सफलता पाउन सकेन। तर मैले प्रभुलाई जब ग्रहण गरेको थिएँ, मैले त्यो काम सफलता र काम राम्रो होस् भनेर होइन कि, तर म एकजना एउटा आमाको गर्भदेखि म पापी हुँ, म एउटा भनौँ न मैले पनि जन्मैदेखि नै म पाप स्वभावमा हुर्किएको मानिस हो भनेर प्रभुलाई म एउटा पापी हो भनेर मेरो मुक्तिदाता प्रभु भनेर ग्रहण गरेँ। त्यो समयदेखि मैले परमेश्वरले ग्रहण गरेर काम गरेँ र कामको सुरु चाहिँ बुङमुटीमा हुँदादेखि नै एनके मिट सप थियो मेरो। बुङमुटीमा नै मैले एनके मिट सप भनेर मेरो एउटा लोगो पनि थियो, मेरो एन अनि क्रस अनि के त्यसलाई नै राखेर त्यहाँदेखि नै सुरु गरेको। खास चाहिँ त्योभन्दा अगाडि विभिन्न धेरैवटा कामहरू गरेँ सर। अब कामको कुरा गरेर मैले सोच्छु के मात्र काम गरेन र भने जस्तो लाग्छ, तर कुनै पनि काममा धेरै दुःख निराश र सबै साथीभाइहरूले राम्ररी प्रगति उन्नति गर्दाखेरि त्यति अवस्थामा चाहिँ निराश भएर चाहिँ सुसाइड गर्ने अवस्था पनि गरे कहिलेकाहीँ मनमा आउँथ्यो, तर त्यो कुरामा धेरै फोकस चाहिँ गएन। तर परमेश्वरलाई धन्यवाद होस्, अहिले चाहिँ एनके मिट सप बुङमुटीमा थियो। 56 सालमा तपाईँको माघको 1 गते सुरु गरेको, खास चाहिँ है माघको 1 गते होइन, कार्तिकमा तपाईँको भाइटिकाको 2 दिन अगाडि सुरु गरेको। 56 सालमा भाइटिकाको तपाईँको 2 दिन अगाडि लक्ष्मी पूजाको दिनमा त्यतिखेर सुरु गरेको थियो। त्यो मैले त्यो दिन गतेर ऊ चाहिँ दृश्य मैले त्यो चाहिँ याद छ। त्यो सुरु गरेर पछि 56 सालमा सुरु गरेर अनि चाहिँ तपाईँको 64 सालमा त्यो पसल चाहिँ कान्छा भाइलाई चाहिँ मैले सुम्पिएर म चाहिँ यहाँ नक्खुमा आएँ। अहिले चाहिँ म हाल नक्खुमा छु, पसल र घर पनि अहिले नक्खुमा म कार्यरत छु सर। हजुर नवीनजी, एकदमै यहाँले आफ्नो सङ्घर्षको पानाहरू, सङ्घर्षको ती स्टेपहरू यहाँले सरसर्ती हाम्रा सम्पूर्ण श्रोताहरूलाई बताइदिनु भयो। अनि साँच्चै कुनै पनि व्यक्ति सफलताको चुचुरोमा पुग्नु
पुग्नुको रहस्य चाहिँ त्यस पछाडि उसको धेरै जीवनमा मेहनत, परिश्रम र सङ्घर्षहरू रहेको हुँदछ। अनि त्यसरी नै यहाँ पनि एउटा सङ्घर्षमा साँच्चै लागि पर्नुभयो र सफलताको अहिले उचाइमा यहाँ अगाडि बढिरहनु भएको छ। हामी यहाँसँगको कुराकानीलाई अगाडि बढाउँदै नै जानेछौँ र अहिले हामी छोटो ब्रेक लिनेछौँ। यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि हाम्रा श्रोताहरूलाई वेलकम ब्याक अगेन। हामी हाम्रो कुराकानीहरू अगाडि बढाइराखेका छौँ र आजको कुराकानीबाट यहाँहरूको जीवनमा यहाँहरूले धेरै आशिषको महसुस गर्नुहुनेछ। अनि साँच्चै यहाँहरू कोही कतै हताश उदास भइरहनु भएको छ, आफ्नो जीवनमा पटकको प्रयासमा पनि यहाँहरू सफल भइरहनु भएको छैन भने फेरि पनि यहाँ एकचोटि लागि पर्नुहोस्। आजको हाम्रो पाहुना वक्ताबाट उहाँले बताइसक्नु भएको छ कि उहाँ धेरै कामहरू गरेर हार खानुभएको व्यक्ति, ख्रिस्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडि उहाँले धेरै हरकत गर्नुभयो, तर ख्रिस्ट येशूलाई विश्वास गरिसक्नु भएपछि उहाँको जीवनमा एउटा ठुलो टर्निङ पोइन्ट आयो। अनि उहाँ एकल लडाइँ लडिरहनु भएको थियो, तर जब ख्रिस्ट येशूलाई पाउनुभयो त्यसपछि उहाँको उद्देश्य भविष्यसँग चाहिँ उहाँको भविष्य चाहिँ उहाँले चाहिँ ख्रिस्टसँग भएर उहाँले लडाइँ सुरु गर्नुभयो। जसै उहाँ ख्रिस्ट येशूलाई विश्वास गरिसक्नु भइसकेपछि उहाँको जीवन यात्रामा, उहाँको सङ्घर्षहरूमा, लडाइँमा, उहाँका योजनाहरूमा साँच्चै अच्चाकाली रूपमा परमेश्वरले सफलता दिँदै ल्याउनु भयो। र यो सफलताको सरसर्ती केलाउँदाखेरि सफलताको यसका आधारहरू उहाँमा स्थिरता, मेहनत र ख्रिस्ट येशूमाथिको उहाँको पूर्ण भरोसा, यही नै कुराहरू हामी मोटामोटी देख्दछौँ र हाम्रो कुराकानी अगाडि बढिरहेको छ। नवीनजी, तपाईँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ। यहाँलाई एक दुईवटा प्रश्नहरू गर्नु मन पर्यो मलाई। तपाईँले आफ्नो घर परिवारलाई कसरी हेरविचार गरिरहनु भएको छ? तपाईँ सेवाकाईमा नि त्यत्तिकै समय दिइरहनु भएको छ, तपाईँ आफ्नो व्यवसायमा नि त्यत्तिकै समय दिइरहनु भएको छ र तपाईँ ईश्वर शास्त्र बाइबल कलेज पनि तपाईँ पढ्नुहुन्थ्यो। सबै कुराहरूमा चाहिँ तपाईँले कसरी यो तालमेल मिलाउनु भयो? आफ्नो परिवारलाई खास के कसरी तपाईँले हेरविचार गरिरहनु भएको छ? एउटा अभिभावकले कसरी चाहिँ आफ्नो परिवारको देखभाल गर्नुपर्दछ? सबै कुरा हामीले आफूले चाहेर चाहिँ हुँदैन रहेछ। मैले यो कुरालाई चाहिँ के अनुभव गरेँ भन्दाखेरि चाहिँ मैले विश्वास गरेदेखि चाहिँ मेरो एउटै उद्देश्य भनेको मैले परमेश्वरको सेवा कसरी गर्नुपर्छ भन्ने मात्र सोच जतिखेर पनि हुन्थ्यो कि सर। अनि हजुरले प्रश्न गर्दाखेरि मैले कहाँनिर कसरी समय दियो भन्ने कुराहरू चाहिँ अहिले बल्ल अस्ति तपाईँको भनेपछि पेन्डामिकसम्म अवस्थामा चाहिँ अलिकति धेरै महसुस गरेँ मैले है। त्यो अवस्थामा पहिलो प्राथमिकता मैले जतिखेर पनि मैले परमेश्वरको कामको लागि नै हुन्थ्यो। अनि जहाँ पनि अब आफूले धेरै कुरा नजाने तापनि जति जानेको छु, जति सिकेको छु त्यो कुरा चाहिँ परमेश्वरको लागि आफूले जाने कुराहरू, सिकाउने कुराहरू, उत्साह दिने कुराहरू, सान्त्वना दिने कुराहरूदेखि लिएर मण्डलीको हरेक कार्यक्रममा, हरेक सेवाकाईमा चाहिँ आफूले भ्याएको सकेको चाहिँ त्यस सङ्गतिहरूमा, त्यो कार्यहरूमा चाहिँ सहभागी भएर चाहिँ सेवा गर्ने इच्छा हुन्थ्यो भनेको चाहिँ। अनि जब परमेश्वरले पहिलो स्थान दिइसकेपछि चाहिँ त्यो कुरा चाहिँ सबै कुराहरू मैले अहिले अनुभव गरेको छु। त्यो कुराहरू एकदमै मिलिरहेको कुराहरू थियो है। मैले चाहिँ परिवारलाई मात्रै भनेर पनि फोकस दिएन, कामलाई मात्रै भएन पनि फोकस दिएन। मेरो पहिलो प्राथमिकता चाहिँ जतिखेर पनि परमेश्वरको कामलाई चाहिँ मैले प्राथमिकता दिने हो। अनि त्यसपछि मेरो परिवार र मेरो कामलाई मैले समय दिने हो। अनि त्यो तरिकाले जाँदाखेरि हजुरले प्रश्न गर्दाखेरि चाहिँ कसरी मिलाउनु भयो भन्दाखेरि चाहिँ म कतिपय अवस्थामा त मैले कसरी चाहिँ यो परिवारलाई यति टाइम दिने, कामलाई यति टाइम दिने, परमेश्वर यति टाइम दिने भन्ने कुरा मैले चाहिँ क्यालकुलेट गरेको छैन। मेरो रेकर्ड पनि छैन सर है। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यो सबैको श्रेय परमेश्वरै हो। अनि अर्को कुरा, परमेश्वरको वचनमा पनि यीशु ख्रिस्टले पनि भने जस्तै सिजरको कुरा सिजरलाई देऊ, परमेश्वरको कुरा परमेश्वरले देऊ होइन। परमेश्वरलाई दिनुपर्ने समयमा हामीले पहिलो कुरा परमेश्वर दिनुपर्छ, काममा दिनुपर्ने समयमा कामलाई दिनु पर्यो, परिवारले दिनुपर्ने आवश्यक परेको ठाउँमा परिवारले दिनुभयो भने चाहिँ सबै कुरा चाहिँ म्यानेज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो कुरा चाहिँ अनुभव गरेको छु। किन भनेको चाहिँ अब
सबै कुरा चाहिँ त्यो तरिकाले गयो भने चाहिँ जस्तो अब काम गर्नुपर्ने ठाउँमा चाहिँ काम पनि गर्नु पर्यो। अनि अब सेवाकाईको लागि परेको ठाउँमा सेवाकाईले पनि सेवाकाई काम छ भनेर कामलाई पनि समातेर बसिरहनु भएन। र कतिपय अवस्थामा परिवारको इच्छा हुन्छ, कतिपय अवस्थामा जानै पर्ने अवस्थामा त्यतिखेर पनि अब सेवाकाईलाई पनि अरूलाई जिम्मा दिएर हुन्छ कि कामलाई पनि अब कतिपय अब त्यतिखेर स्टाफहरू थियो उहाँलाई चाहिँ सुम्पिएर हुन्छ कि अनि परिवारलाई पनि समय दिने। कामको अवस्थामा कति अवस्थामा म आफै बस्नु पऱ्यो भने म आफै नै रहेर होइन त्यसले चाहिँ म्यानेज गरेर परमेश्वरसँग प्रार्थना गर्दै गएँ। अब धेरै पढाइमा धेरै नभएको कारणले पनि त्यति साह्रो ज्ञान त्यो म्यानेजमेन्टको विषयमा त थाहा नभए तापनि मेरो सबै कुरा म्यानेजमेन्ट चाहिँ म परमेश्वरलाई नै दिन्छु सर। भनेपछि परमेश्वरमाथिको यहाँको अद्भुत भरोसा जुन एउटा तपाईँको 100% भरोसा छ, जुन आस्था छ, जुन विश्वास छ, आज परमेश्वरमाथि राखेको जुन प्रकार तपाईँको भरोसाकै खातिर यहाँको सम्पूर्ण घर परिवारलाई हेरविचार गर्ने, मण्डली समुदायलाई हेरविचार गर्ने, यी सबै कुरामा तालमेल व्यवस्थापन मिलाउनको लागि यहाँले सहायता पाइरहनु भएको छ होइन त? हजुर पाइरहेको छ। अब सायद जतिको त सायद अब मण्डली पनि नपुगेको हुन सकिन्छ होइन। अब कतिपय कुराहरू मलाई आफै पनि मैले फिलिङ गरेको छु कि कति एउटा मन्दिरको अभिभावक भएपछि कति मन्दिरका विश्वासीहरूलाई भेटघाट गर्नुपर्ने, वास्ता गर्नुपर्ने कुराहरू त्यो आफै पनि कमजोर फिलिङ त गरिरहेका छौँ होइन। एकैजना मान्छे अब सेवाकाईमा पनि व्यवसायमा पनि परिवारलाई दिनुपर्ने अब गाह्रो त गाह्रै थियो, तर पर्याप्त मात्रामा नभएको ठाउँमा आवश्यक कहाँ हो बढी चाहिँ चाहिने हो होइन। अब कति अवस्थामा विश्वासले पनि भेटघाट गर्ने कुरादेखि लिएर अब बस्नु पनि कुरादेखि चाहिँ यदि चाहिँ म कहाँनिर अलि बढी चाहिँ मेरो आवश्यकता पर्छ अनि परमेश्वरको सेवाकाईमा पनि विश्वास भेटघाटमा पनि हुन सकिन्छ, पसलमा पनि हुन सकिन्छ, परिवारमा पनि हुन सकिन्छ। त्यो जुन स्थान जुन चिजलाई प्राथमिकता बढी आवश्यक ठाउँ छ अनि त्यो ठाउँलाई पहिलो प्राथमिकता दिएर लाग्यो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने उसले महसुस गरेँ। तर कतिपय अवस्थामा थाहा हुँदा पनि पर्याप्त रूपमा चाहिँ अझै पनि दिन सकेको छैन। प्रार्थना गर्दैछौँ, सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू धेरै छ, अझै प्रार्थनामै छौँ यो विषयमा चाहिँ। हजुर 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 धेरै धन्यवाद छ। यहाँले साह्रै नै व्यवहारिक जवाब दिनुभयो, एकदमै सरल यहाँले जवाब दिनुभएको छ। यहाँको सरलीकरण नै अत्यन्तै आनन्दमय र आशिषमय पाटो लाग्यो मलाई पनि र हाम्रा श्रोतालाई पनि निश्चय नै लागेको छ। नवीनजी, अहिले विश्व संसारमा आर्थिक क्रान्तिको लागि सम्पूर्ण देश लागि परेको छ, जनताहरू लागि परेको छ, शासकहरू लागि परिरहेको छ। म अहिले तपाईँसँग यो इन्टरभ्यू इन्टेक रचेस्टर न्युयोर्क अमेरिकाबाट तपाईँसँग इन्टेक गरिराखेको छु र नेपालको परिप्रेक्ष्यलाई मध्यनजर गर्दै म अलिकति तपाईँलाई सोध्न चाहेँ। नेपालमा आर्थिक गरिबी अवस्थाहरू अझै पनि विद्यमान छ अनि आफ्नो पेटभरि खान मजाले बिहान बेलुका पेटभरि खान नपाउने व्यक्तिहरू पनि अझै पनि अनगिन्ती नै छन्, उल्लेख्य मात्रामा छ। नेपालमा वर्षमा 40,000 जति व्यक्तिहरू अझै पनि पश्चिम नेपालको सुदूरपश्चिम नेपालमा त मानिसहरू चाहिँ वर्षमा 2 महिना 3 महिना मात्रै उनीहरूले आफूले कमाएको खानेकुराहरू खान पुगिराखेको अवस्था छ र 9 महिना जति धेरै सङ्घर्ष गर्नुपर्ने छ। वैदेशिक रोजगारहरू, छिमेकी देशको रोजगारीहरू आदि इत्यादिमा निर्भर रहनु परेको छ। मैले अलिकति यहाँ जोड्न चाहेको विषय चाहिँ के भन्नुहुन्छ भने आज हाम्रो नेपालमा कति व्यक्तिहरू अझै पनि आर्थिक सङ्घर्षभित्र पिल्सिरहनु भएको छ, सेवाकाई गर्ने व्यक्तिहरू पनि पिल्सिरहनु भएको छ, विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरू है आज अर्थतन्त्रसँग एउटा आर्थिक स्रोत उत्पादनसँग आम्दानीसँग एकदमै लडाइँ लडिरहनु परेको छ। किन मान्छेहरू सधैँ एउटा गरिबीमा झुन्डिरहनु पर्छ, गरिबीमा आर्थिक समस्यामा पिल्सिरहनु पर्छ? खास यो आर्थिक सङ्कष्ट समस्याहरू आइरहने, त्यसमै रहिरहने यो चाहिँ के रहेछ त कारणहरू? आज हाम्रो श्रोताहरूलाई तपाईँको आफ्नै अनुभवबाट सँगाल्नु भएको जे पाटो छ हाम्रो श्रोताहरूलाई बताइदिनुहोस्, के छ यो अर्थतन्त्रमा, यो आर्थिक क्षेत्रमा किन मान्छेहरू सधैँ पछि परिरहन्छन्? यो प्रश्नको लागि धन्यवाद। मैले हजुरलाई र जसले यो आशिषका पलो हेर्दै हुनुहुन्छ सबैलाई भन्न म यही चाहन्छु कि मलाई यो सम्बन्धी धेरै ज्ञान त छैन होइन। मैले धेरै मेरो पढाइ पनि नभएको कारणले गर्दाखेरि मैले नजानेको कुरा चाहिँ नबोल्दा नै म उचित ठान्छु। तर मैले जे जानेको छु त्यो चाहिँ म केही रूपमा म के भन्न चाहन्छु भने अहिले देशमा
सबै ठाउँमा चाहिँ अब एउटा कारण चाहिँ अब देशको कुरा गर्दाखेरि चाहिँ कतिपय कुराहरू देशको उच्च ओडामा बस्ने व्यक्तिले पनि चाहिँदो कुराहरू ठाउँमा चाहिँ जति जुन चिजहरू गर्नुपर्ने जिम्मेवारीहरू अलि नभएको हो कि जस्तो पनि भानुहुँदछ। अनि यो कुरा अहिले मात्रै होइन, यो त विगतका इतिहासदेखि नै चलिरहेको कारणले गर्दाखेरि हामी सबैले यो थाहा नभएको कुरा पनि विद्यमान नै छ। जुन एउटा अभिभावक, देशको एउटा अभिभावकले एउटा सबै ठाउँमा कसरी कुन कुराको आवश्यक छ, कुन कुरा चाहिने हो भन्ने कुराहरू चाहिँ जति पनि कल कारखाना, फ्याक्ट्रीहरू, उद्योगहरू चाहिँ ठिक तरिकाले अब त्यहाँ आवश्यक कुराहरू चाहिँ गर्नुभयो भने चाहिँ अब विदेश जानु पनि सायद पर्ने हुन्छ। सबै स्वदेशमै भयो भने त किन विदेश जानु पर्यो भन्ने कुरा पनि छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सरकारको कुरा भयो भनेको चाहिँ। अनि अर्को कुरा चाहिँ मानिसहरू हरेकमा चाहिँ जो कोही पनि कतिपय अवस्थामा चाहिँ एउटा अल्छी चाहिँ हुनु हुँदैन। जे छ त्यसलाई चाहिँ अल्छी नबिकन एकदमै मेहनती र परिश्रम हुनैपर्छ है। अब धेरै पढे लेखेका व्यक्तिहरूले पनि उहाँहरूसँग डिग्री छ होइन, त्यो एकदमै सर्टिफिकेट छ, तर ती कुराहरू आर्टिकलमा उहाँहरू सम्पन्न हुन सकेन। तर डिग्रीले चाहिँ चाहिन्छ, हामीलाई आवश्यक छ, तर मेहनत भएन भने चाहिँ कुनै पनि कुरामा चाहिँ उपलब्धि र उन्नति चाहिँ हुँदैन। त्यो मेरो व्यक्तिगत अनुभव हो। यो चाहिँ कसैलाई पनि अप्ठ्यारो नभएको छ है। किनभनेखेरि चाहिँ अब मैले पनि भनेको मैले धेरै पढेको छैन। मैले अब मैले आफूलाई चाहेको मेरो नाम थर मैले लेख्न सक्छु, अहिले मैले चाहेको आफूलाई हिसाबको म लेख्न सक्छु, त्यति मात्रै मैले पढेको छु, धेरै पढेको छैन। सबैलाई यो कुरा जानकारी म गराउन चाहन्छु। र म बिहानदेखि लिएर सुत्न अब बेला नभएसम्म नै मैले आफ्नो टाइमलाई चाहिँ एकदमै ख्याल गर्छु, मेहनत गर्छु। आफ्नो काम सानो होस् या ठुलो होस्, त्यो कामलाई चाहिँ एकदम इज्जत साथ, सम्मान साथ त्यसलाई म परिश्रम गर्छु, मेहनत गर्छु, आफ्नो पसिना बगाउँछु, भ्यासम्म आफै खट्छु। यदि आफूले नसकेको खण्डमा मात्रै म अरू सहायक व्यक्तिलाई राख्छु होइन। अब आफूले सकेको अवस्थामा पनि एकदमै हाइफाई भएर बसेर चाहिँ तपाईँको सहायक व्यक्ति राखेर बस्यो भने पनि हामी त्यो राम्रो हुँदैन। किनकि आफ्नो शरीरलाई पनि व्यायाम हुन्छ। त्यसले गर्दा आफूले गर्न सक्ने कुराहरू किन हामीले सहायक व्यक्ति हामीलाई आवश्यक पर्छ र जुन चिज चाहे सानो होस् या ठुलो होस्, जुनै काम पनि चाहे हामीसँग व्यापार किन नहोस्, चाहे खेती किसान नै किन नहोस्, चाहे हामी चाहिँ कुनै अफिसमा जागिर नै किन नहोस्, जुन चिज, जुन काम, जुन जिम्मेवारी छ त्यसलाई चाहिँ इमान्दारपूर्वक हामीले काम गर्यो र मेहनत र परिश्रम गर्यो भने चाहिँ त्यसमा चाहिँ परमेश्वरले चाहिँ धेरै आशिष दिनुहुन्छ। र हामी त्यस्तो कोही पनि त्यो गरिबीपन चाहिँ हुँदैन जस्तो चाहिँ मेरो व्यक्तिगत रूपमा। पहिलो कुरा त अब नेपालको कुरा गर्दाखेरि विभिन्न ठाउँमा यो भएको कारण चाहिँ अलिकति सरकारले पनि ध्यान नदिएको हो कि भन्ने कुरा हो। भनेखेरि कति अवस्थामा हुँदै पनि कति मान्छे मेहनत पनि नगरेको हुन सकिन्छ, मेरो अनुभव। हजुर, धेरै धन्यवाद छ नवीनजी। छोटकरीमा अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँको 15 गतिको प्रार्थनाको विषयमा म यहाँलाई अहिले केही बेर पछाडि तपाईँलाई म यस विषयमा सोधपुछ गर्नेछु। त्योभन्दा अगाडि तपाईँले यो एनके मिट्सअपबाट तपाईँले कस्तो प्रगति, आर्थिक उन्नति गर्नुभयो, तपाईँका सफलताहरू, एनके मिट्ससँगै तपाईँका सफलताहरू के कस्ता आए, हाम्रा श्रोताहरूलाई तपाईँले सेयर गरिदिनु भयो भने धेरै ठुलो उहाँलाई उत्साह हुनेछ। यहाँले अहिले भर्खरै भन्नुभयो चाहिँ आज कतिचोटि मान्छेहरूसँग समय छ, स्रोत छ, र पनि कतिचोटि मान्छेको जीवनमा लगनशीलता भएन भने पनि मान्छेले उन्नति गर्न सक्दैन। अनि यहाँको जीवनलाई हामीले निहालेर हेर्दाखेरि यहाँ एकदमै निरन्तर लागिरहनु भएको हामी देख्दछौँ। कुनै पनि व्यवसाय, बिजनेसमा, जुनसुकै काममा, परियोजनामा किन नहोस्, त्यसमा सफल हुनको निम्ति चाहिँ एकदमै स्थिर भएर लागिरहनु पर्ने चाहिँ त्यो पनि एकदम टटकारोको रूपमा हामी त्यो देख्दछौँ। त्यो नभइनहुने कुरा हो। तपाईँले यो एनके मिट्सअपबाट कस्ता सफलताहरू आर्जन गर्नुभयो, तपाईँका आर्जन, त्यो सफलताका पाटाहरू पनि अलिकति तपाईँले हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। मानिसहरूले धेरै उता राम्रो पोजिसनमा बसेर पनि धेरै कमाएर मात्र पनि अब कमाइरहेको हुन्छ होइन। एउटा हामी विश्वासीको नाताले मैले भन्नुपर्दा चाहिँ हामी जुनै काम गर्छौँ त्यो कामको परमेश्वरले हामीले चाहिँ 10% चाहिँ परमेश्वरलाई पनि छुट्याउनु भनेर चाहिँ भन्नुभएको छ।
यो कुरालाई चाहिँ हामीले भुल्नु भएन। मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दा चाहिँ विश्वासीहरू सबैजनालाई है, हामी विश्वासी भइसकेपछि परमेश्वरले भन्नुभएको त्यो दशंशा हामीले चाहिँ कुनै पनि हालतमा पनि हामीले चाहिँ त्यो दशंशलाई चाहिँ हामीले चाहिँ आफ्नो व्यक्तिगत रूपमा युज गर्नु भएन। त्यो परमेश्वरले छुट्याउनु पर्ने कुराहरू हामीले छुट्याउनै पर्छ, दिनै पर्छ। काम परमेश्वरले दिनुभएको हो, काम गर्नलाई शक्ति पनि परमेश्वरले नै दिनुभएको हो होइन। अनि ती सबै कुरा हुँदाखेरि चाहिँ काम पनि परमेश्वरले दिने, काम गर्नलाई शक्ति पनि परमेश्वरले दिने, कसरी म्यानेजमेन्ट गर्ने ज्ञान बुद्धि पनि परमेश्वरले नै दिने। तर परमेश्वरले चाहिँ केही पनि नदिने भएपछि चाहिँ हामी चाहिँ आशिष हुन सक्दैनौँ। मेरो व्यक्तिगत रूपमा अनुभव गरेको कुरा चाहिँ त्यसै कारण हामी परमेश्वरको वचनमा भने कि व्यवस्थाको 28 अध्याय अनुसार चाहिँ यदि परमेश्वरमा इमान्दारपूर्वक इज्जतपूर्वक चाहिँ परमेश्वरले दिनुपर्ने सानो सानोमा किन नहोस् तर इमान्दार चाहिँ भयो भने त्यसमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ है। सानो कुरामा किन नहोस् परमेश्वरले भनेको छ हामीले मत्तीको 25 अध्यायमा स्याबास असल नोकर, सानो कुरामा इमान्दार भइस्, म तँलाई ठुलो कुराको जिम्मा दिन्छु भन्नुभएको छ त्यो हामीलाई है। त्यो भएको कारणले गर्दाखेरि अब म पसल त म गर्छु, परमेश्वर दिनुभएको म मेहनत परिश्रम त म गर्छु, तर परमेश्वरले सुरक्षा दिनु भएन भने, परमेश्वरको अनुग्रह र निगाह भएन भने जतिसकै कमाए पनि त्यो रहँदैन। त्यसै कारण चाहिँ परमेश्वरले दिनुपर्ने कुराहरू चाहिँ दिनु पर्यो। अब मैले यो एनके मिट्सअप त बुमुती हुँदैदेखि नै तपाईँको काम गरेको। त्यतिखेर हाम्रो सानो घर थियो, त्यो पसल गरेँ, बुवाको पसल थियो। हामी बुवा मेरो पसल हुँदाखेरि चाहिँ सानो घरबाट बुमुनी पनि सानो एउटा जग्गा किनेर त्यहाँ पनि जस हामी 3 दाजुभाइलाई हामी सबैलाई हुने र धेरै ठुलो नभए पनि जस हामीले आवश्यक अनुसार चाहिँ जसो तसो गरे पनि हामीले एउटा राम्रो त्यहाँ पक्की घर पनि बनाएँ बुमुटीमा पनि। यो एनके मिट्सअपको मैले पुरा गर्दै थिएँ परमेश्वरको अनुग्रहद्वारा, यसकै आम्दानीद्वारा। त्यसपछि म 64 सालमा बुमुटीबाट म नखुमा आएर यो एनके मिट्सअप मैले खोलेँ। त्यतिखेर म एनके मिट्सअप खोल्दा चाहिँ म सानो एउटा चाहिँ अहिलेको मेडिसिटीको जस्ट अपोजिट साइडमा म सानो एउटा रुममा बसेर म पसल चलाउँदै थियो। अब बुमुटीमा म सेवकै पनि गर्दै थियौँ। अनि पसल सानो सानो गर्दाखेरि चाहिँ 68 सालमा है जब हाम्रो मण्डल 66 सालमा मण्डली भवन बुमुटी मण्डल भवन बनाइदै थियो। अनि त्यतिखेर अब सबैले अब के सक्छ आफूसँग जे छ त्यो कुरा परमेश्वरको लागि मुट्ठी खोल्नुपर्छ भन्ने कुराहरू चाहिँ सबैले त्यहाँ हामी कमिटीले आह्वान गऱ्यौँ। म पनि कमिटीमा थिएँ त्यतिखेर चाहिँ। अनि जब चाहिँ मण्डली भवन 66 सालमा बन्दै आएर 68 सालमा उद्घाटनको समयमा चाहिँ अब कतिको अवस्थामा अभाव भएको कारणले गर्दाखेरि अब त्यतिखेर उद्घाटन बेला आइसकेको छ। अब कसैको अब पर्दाहरू छैन, झ्यालखापाहरू छैन, त्यहाँ बस्नलाई कार्पेटहरू थिएन। अनि सबैले सकेको आफूले राख्ने भन्ने चाहिँ त्यहाँ विचार निरो गर्यो। सबैसँग विश्वासीसँग हामीले आह्वान गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि मैले पनि ल अरू सबैले कसैले पर्दा हाल्नुभयो, कसैले चाहिँ झ्यालको ढोकाको लागि पैसा हाल्नुभयो। अनि मैले चाहिँ बुमुटी मण्डलीको चाहिने मैले धेरै नसके तापनि अब बुमुटी मण्डली उद्घाटन हुनुभन्दा 6 महिना अगाडिदेखि नै म परमेश्वरको लागि चाहिँ एउटा मन्दिरको लागि एउटा कार्पेट राख्छु भन्ने मलाई त्यतिखेरदेखि मन आयो। अनि त्यतिखेर एकैचोटि पैसा थिएन। अनि मैले चाहिँ त्यतिखेर चाहिँ सुरुमा नै त्यो पसलमा जति व्यापार हुन्छ त्यो पैसालाई चाहिँ म फाइनेन्समा डिपोजिट गर्ने क्या। 6 महिना अगाडिदेखि नै पसल सुरुमा जति व्यापार भयो, चाहे 100 रुपियाँ, चाहे 200 रुपियाँ, चाहे 1000 रुपियाँ, त्यो पैसाले मैले अलग गरेर त्यो चाहिँ फाइनेन्समा डिपोजिट गर्दै आएपछि 6 महिनापछि ठ्याक्कै त्यो बुमुटी मन्दिरको अहिले भइरहेको छ त्यहाँको मन्दिरको लागि चाहिँ चाहिने कार्पेट 70,000 को कार्पेट मैले किनेँ। मैले प्रभुको लागि दिने मौका पाएँ। त्यो पैसा डिपोजिट हुँदै आएपछि 6 महिनापछि 70,000 भयो है। त्यो भयो। अनि त्यो पैसाले चाहिँ मैले मन्दिर उद्घाटनको लागि राखेँ। तपाईँको असोजको 23 गते मन्दिर उद्घाटन भएको भनेपछि त्यसको 6 महिनाको बादमा म 64 सालमा पैसा राखेर 6 महिनाको बादमा म अहिले बसेको घर मैले 70,000 को चाहिँ प्रभुको महिमाको लागि मन्दिर भवनको लागि कार्पेट हालिदिएँ। मलाई त्यो अवस्थामा परमेश्वरले 70 लाखको घर मैले आफैले किनेँ नक्कोमा है। यो चाहिँ परमेश्वरको एनके मिट्सअपबाट नै
मैले पाएको कुरा हो। यो मैले राम्रो उपलब्धि भनेको त्यो पाएँ भनेको चाहिँ अरू कुरा त परमेश्वरले अहिलेको परिवेशमा आवश्यक पर्ने कुराहरू पर्याप्त मात्रामा नभए तापनि जुन चिज मलाई आवश्यकता छ मलाई सबै कुरा दिनुभएको छ। हजुर हजुर म परमेश्वरलाई दिन्छु धन्यवाद परमेश्वरलाई। भनेपछि यहाँलाई आवश्यकता हुने सम्पूर्ण साधनहरू, यहाँलाई वाहन साधनहरू पनि, यहाँको कार पनि, एउटा सुन्दर कार पनि हामी देख्छौँ कहिलेकाहीँ यहाँ सफर गरिरहनु भएको, त्यो पनि तपाईँको एनके मिट्सअपकै आम्दानीले हो। म नखुमा आउँदाखेरि घरबाट केही पनि नलिकन आएको हजुर। परमेश्वर हाम्रोको बिचमा हुनुहुन्छ, केही पनि नलिएर आएको व्यक्ति हुँ। परमेश्वरको उपस्थिति मात्र लिएर आएको हुँ म, अरू केही पनि लिएर आएन, घरबाट केही पनि लिएर आएन। जे जति छ परमेश्वर दिनुभएको यो एनके मिट्सअपलाई मैले मेहनत परिश्रम र परमेश्वरको आशिषद्वारा मैले अघि नै भने कि जस मलाई चाहिने कुनै पनि कुराहरू मसँग यो चिज चाहिँ छैन भन्नु परेको छैन। हजुर सबै कुरा परमेश्वरले मलाई दिनुभएको छ। एकदमै प्रभुको स्तुति होस्। भनेपछि आज यहाँले आर्थिक रूपमा हाम्रा जति पनि श्रोताहरूले सुन्ने चाहना राख्नु भएको छ, यहाँ कोही व्यक्ति कोही व्यक्ति पनि यदि आर्थिक क्षेत्रमा स्वस्थ हुनु चाहन्छ, आर्थिक क्षेत्रमा वृद्धि विस्तार गर्नु चाहन्छ, आर्थिक क्षेत्रमा सफल बन्न यदि कोही चाहनुहुन्छ भने त्यो व्यक्तिले आफूले कमाएको कुराबाट परमेश्वरलाई आदर गर्नु पर्यो हैन त। परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो अनि परमेश्वरलाई दिनु पर्यो, त्यसपछि भ्यू छर्नु पर्यो। अनि जसरी तपाईँले 70,000 को चाहिँ यहाँनिर मण्डलीलाई कार्पेट भ्यू यहाँनिर छर्नु भयो, त्यसपछि तपाईँले 70 लाखको घर पाउनुभयो, यहाँले कारको व्यवस्था गर्नुभएको छ। यहाँले भर्खरै भन्नुभयो कि एउटा ऋतु आएर चाहिँ आफ्नो चाहिँ खोकनाबाट आउनुभएको, नखुमा आउनुभएको व्यक्तिको अहिले आफ्नो एउटा सुन्दर घर, एउटा पक्की घर, कार, व्यवसाय सबै कुराहरू तपाईँले चलाइरहनु भएको छ। भनेपछि देउरा तिमीलाई दिनेछ भन्ने कुराको वचन चाहिँ यो चाहिँ एकदमै वास्तविक र व्यावहारिक रूपमा सफल भयो हैन त। एकदम सर, हजुर धन्यवाद। एकदम परमेश्वरको वचन। भनेपछि यहाँ परमेश्वरलाई दिनेदेखि बाहेक अरू पनि असहायहरू समस्यामा परेकालाई निश्चय त्यहाँ पनि तपाईँले हात मुठी खोल्ने गर्नुहुन्छ। त्यो पनि छुटाउनु नहुने कुरा हो सर। तपाईँले भनेकै छ नि त, किनकि हामीलाई थाहा छ मर्कुस 12:30-31 पदमा पहिलो प्रेम चाहिँ परमेश्वरले सारा हृदयले, सारा शक्तिले, सारा समयले प्रेम गरेर भनेपछि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई चाहिँ आफूले चाहिँ प्रेम गरेर भनेको छ। त्यसमध्येमा हामी सबैलाई दिन नसके तापनि, धेरै दिन नसके तापनि जसले आवश्यक पर्छ अहिलेसम्म अब मेरो अनुभवमा मैले बुझेसम्म चाहिँ धेरै ठोर चाहिँ म मुठी खोल्छु। किनभने कुनै समयमा म पनि त्यो अवस्थामा थिएँ भने म जब कसैले आवश्यक पर्यो भन्छु म विगतका कुरालाई म याद गर्छु सर। विगतका समय पनि म पनि त्यही अवस्थामा भएर गएको छु। उहाँलाई जस्तो मलाई पहिले थियो उहाँले पनि त्यो अवस्थामा थिएँ। त्यसै कारण यो परमेश्वरले दिनुभएको कुरा हो। यो परमेश्वरका जनलाई नै दिने भने यो के काम भयो र? प्रभुको कुरा परमेश्वरको लागि नै दिएन भने त्यो के अर्थ रह र? अनि एउटा पढले चाहिँ मलाई चाहिँ उत्साह र शान्ति दिने के त भन्दाखेरि चाहिँ लुकाकै पुस्तकमा लेखेको छ, सारा संसार हात पारेर यदि यो आफ्नो आत्मा गुम्यो भने के फाइदा भनेर मर्कुसको पुस्तक 8:38 पदमा 36-37 पदमा त्यो लेखेको छ हैन। सबै ठोक छ तर हाम्रो आत्मा चाहिँ गुम्यो भने के फाइदा भयो र भन्दैमा फेरि सबैलाई दिनुपर्छ पनि होइन, तर जहाँनिर आवश्यक छ, जहाँनिर अभावको कुराहरू छ, त्यो ठाउँमा आवश्यक परेको खण्डमा उसले भने जति पर्याप्त रूपमा हामी दिन नसकौँला, तर केही अंश बिउ चाहिँ छर्ने कुरामा चाहिँ अहिलेसम्म गर्दैछौँ। आशा छ परमेश्वरले त्यो जीवन रहउन्जेल दिने इच्छा छ, परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु सर। थ्याङ्क यू सो मच नवीनजी। साँच्चै आज तपाईँले बाँड्दै गर्नुभएको कुराबाट पनि हाम्रा तमाम श्रोता तथा दर्शकहरूले निश्चय नै सिक्नु भएको छ। उहाँहरूले पनि अब यो आशिषको उहाँहरूले आफ्नो जीवनमा अनुभव गर्नुहुनेछ। जब उहाँले यो कुराहरू सुनेर एक्सनमा जानुहुन्छ अनि निश्चय नै उहाँहरूको जीवनमा ठुलो काम हुनेछ। मनी एट्याक मनी, पैसाले पैसा तान्छ भन्ने पढेका थियौँ हामीले। त्यसरी नै ब्लेसिङ एट्याक ब्लेसिङ, अनि आशिषले आशिषलाई नै आकर्षण पनि गर्दो रहेछ है। प्रभुलाई महिमा भएको होस्। यहाँ केही वर्षदेखि
15 गतिको प्रार्थना र 15 तारिकको प्रार्थनामा पनि यहाँनिर सरिक हुनुहुन्छ। हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न, यो 15 गतिको प्रार्थना तपाईँले कसरी सुरु गर्नुभयो, कसरी तपाईँले प्रेरणा पाउनुभयो, परमेश्वरले तपाईँलाई कसरी यो काम गर्नको लागि उहाँले तपाईँलाई आदेश दिनुभयो, अनि खास तपाईँले किन सुरु गर्नुभयो, र यो 15 गतिको प्रार्थना सुरु पछाडि तपाईँको जीवनमा यो 15 गतिको प्रार्थनाले हरेक महिनाको 15 गति नेपाली विक्रम सम्वत 15 गतिको चाहिँ महिनाको 15 गतिको प्रार्थनाले तपाईँको परिवारमा, तपाईँको समुदायमा के कस्ता प्रकारको यसले चाहिँ आशिषहरू लिएर आएको छ, आज हाम्रो श्रोताहरूलाई संक्षिप्त रूपमा यहाँले बताइदिनुहोस्। धन्यवाद हजुरलाई र सबै श्रोताहरूलाई पनि। कतिजनालाई थाहा छ यो 15 गतेको सङ्गतिबारे मैले प्रायः जस्तो यसको दर्शन मिसन भन्दै आइरहेका छौँ। जुन दिन मैले यो घर पाएँ 68 साल फागुनको 1 गते सोमबारको दिनै हो मैले यो घर पास गरेको थिएँ। अनि घर त सबै कुरा भयो, यत्रो घर पाएका थिएँ। अब परमेश्वर के गर्नुपर्छ भन्ने उद्देश्य थियो। अनि व्यवसायिक रूपमा पसलमा प्रायः जस्तो पसलमै बसिरहनु पर्ने कुरा पनि त्यो आफ्नो ठाउँमै छ। अनि त्यही अवस्थामा त्यही सेरफेरमा सायद मैले तपाईँसँगै त्यो अवस्थामा तपाईँलाई नै मैले कसरी कुन सङ्गतिबाट तपाईँसँगै म कनेक्ट हुने मैले मौका पाएँ। र तपाईँले नै त्यसपछि तपाईँको हरेक महिनाको पहिलो आइतबारै हो के अरे, होइन सर? हजुर, आइतबार। हजुर, तपाईँको चाहिँ नेपाली महिनाको पहिलो आइतबार चाहिँ प्रार्थना हुन्थ्यो। अनि म तपाईँले गरिरहनु भएको एभरेस्ट प्रे टावरमा म सहभागी हुने मौका पाएँ। अनि म आशिषित भएँ तपाईँको सङ्गति, तपाईँले गर्नुभएको सङ्गतिमा आएर म धेरै आशिषित भएँ। अनि मैले पनि अब यत्रो घर पाइसकेको छ, अब चाहिँ म पेसाले व्यवसाय, म पसल छु। अब मेरो इच्छा चाहिँ अब सानैदेखि नै चाहिँ मलाई जुन दिन ग्रहण गरेँ त्यो दिनदेखि चाहिँ मेरो एउटा चाहिँ मनमा चाहिँ आइरहने कि प्रभुले हाम्रो लागि सबै कुरा दिनुभएको छ, तर प्रभुको लागि के दिन सक्यौँ त हामी, होइन? प्रभुले आफ्नो शरीर पनि, आफ्नो शरीरमा रगतको ठप्पा पनि बाँकी रहेन, तर हामीले प्रभुको लागि केही पनि गर्न सकेन। अब सेवकै गर्ने इच्छा छ, गयो त्यो कि आफू काम बन्द गरेर जानुपर्ने है। अब धेरै कुरा अब अरूले जस्तो ट्यालेन्ट रूपमा वचन बोल्नु नभने धेरै कुरा आफूले नसिकेको, धेरै अध्ययन पनि आफूसँग नभएको कारणले धेरै कुरा इच्छा हुँदा पनि गर्न सकेन। अनि हजुरले चलिरहनु भएको पेटहरू पनि आशिषित भएँ। अनि यो प्लस पॉइन्ट चाहिँ हजुरले गरे जस्तै अब म तपाईँले चाहिँ महिनाको आइतबार गर्नुहुन्छ भने म चाहिँ अब मेरो पसल पनि भएको कारणले गर्दा म बिहान र दिउँसो गर्न नभ्याउने, होइन? अनि त्यसपछि चाहिँ म फेरि पसल भएको कारणले विभिन्न ठाउँमा म सेवा गर्न नभ्याउने, होइन? म जान नसके तापनि, मैले मुट्ठी खोल्न नसके तापनि म प्रार्थना गरेर त जाने व्यक्तिको लागि ब्याकफर्स्ट दिन सक्छौँ नि। अब सधैँ होइन, महिनाको एकचोटि चाहिँ किन परमेश्वरको लागि सबैजना चाहिँ विश्वासीले भेला गरेर चाहिँ प्रार्थना नगर्ने? हजुर पनि त्यसको हजुरको प्रेरणाबाट पनि म प्रेरणा पाएँ मैले, जस्तै तपाईँले गर्नुभयो। अनि मैले अब मेरो घरमा चाहिँ तपाईँले चाहिँ अब त्यतिखेर दिउँसो गर्नुहुन्थ्यो 10 बजेदेखि। अनि म चाहिँ अब मेरो चाहिँ दिनभरि काम गरेर चाहिँ बेलुका चाहिँ 8 बजेदेखि गर्ने भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। त्यतिखेर जब हामीले यो कुरा सूचना दिएँ त्यतिखेर हाम्रो बुङमटीको बुढी आमाहरू आउनुहुन्थ्यो। त्यतिखेर सुरुको वचन त तपाईँले नै प्रचार गर्नुभएको छ। अहिलेसम्म पनि मलाई एकदमै थाहा छ। हामी राति 12 बजेसम्मदेखि 8 बजेदेखि 12 बजेसम्म गरेका थियौँ। यसको मुख्य 15 गतेको मुख्य उद्देश्य र दर्शन मिसन भनेको चाहिँ मैले सेवकाई गर्न जान्न नसके तापनि, मैले चाहिँ अरूलाई मुट्ठी खोल्न नसके तापनि, म चाहिँ अब यो सङ्गति फेरि हाम्रो एउटा सम्प्रदाय भित्र मात्र नभइकन जो जति वरपरका आफूले चिनेका विश्वासीले जुनै पनि विश्वास प्रार्थना गर्नलाई चाहिँ सहभागी गरेर यो गर्ने गरिरहेका छौँ। अनि यो कुराले चाहिँ अब मेरो व्यक्तिगत रूपमा मेरो परिवार त आशिष त पक्कै पनि छँदैछु। त्यो कुरा यो प्रार्थनाकै सबै कुरा चाहिँ यही 15 गतेको प्रार्थनाद्वारा नै म यहाँसम्म छौँ, सबै विश्वासीको प्रार्थनाद्वारा नै म यहाँसम्म छौँ। र धेरैजना विश्वासीले यो सङ्गतिबाट आशिषित भइरहेको छ, उत्साह पाइरहेको छ। कतिको अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, कतिको घरबार चाहिँ अब सामान्य विशेष हुने जस्तो लागेको अवस्थामा पनि प्रार्थना गरेर उहाँहरू मेलमिलापमा आएको कुराहरू, विश्वासीहरू कोही चाहिँ सँग परमेश्वरले नै त्याग्न लागेको विश्वासी पनि यिनीहरू फेरि पूर्ण रूपमा अब हाम्रो सङ्गतिमा आएर उहाँले उत्साह दिएर सिकाएर चाहिँ हाम्रो प्रार्थना परमेश्वरको अनुग्रहद्वारा चाहिँ उहाँहरू फेरि परमेश्वरमा कनेक्ट भएको कुराहरू त्यो भइरहेको छ सर।
धन्यवाद छ। अहिलेसम्म परमेश्वरले सबै कुरामा चाहिँ अनुग्रह गर्नुभएको छ। यो सङ्गतिद्वारा चाहिँ अब म त आशिष छनेछु। मलाई विश्वास त छ कि यो सङ्गतिबाट धेरैजना परमेश्वरका छोराछोरीले विभिन्न ठाउँबाट अहिले चाहिँ जुमबाट चाहिँ विभिन्न ठाउँबाट पहिला चाहिँ अब हामी वरपरका विश्वासीहरू मात्र आउँथ्यौँ। टाढाबाट चाहिँ त्यतिखेर चाहिँ घरमा रहँदा चाहिँ तपाईँको बालाजुदेखि लिएर सीतापालीदेखि लिएर होइन भक्तपुरदेखि आउनुहुन्थ्यो भनेखेरि चाहिँ अहिले चाहिँ जुमले गर्दाखेरि झन् चाहिँ अब हङकङबाट, मलेसियाबाट, कटारबाट, इन्डियाबाट विभिन्न ठाउँबाट पनि जोइन हुने मौका पाएछौँ। यो सबै परमेश्वरको अनुग्रह हो। धन्यवाद परमेश्वरलाई। हजुर हजुर, एकदमै धेरै धन्यवाद छ तपाईँलाई पनि। यहाँले 15 गतिको प्रार्थनाको यसको दर्शनको विषयमा कसरी सुरुवात भयो र यसले के कस्तो आशिषको कामहरू गरिरहेको छ यो पनि बताइदिनु भयो, धन्यवाद। अन्तमा जाँदा जाँदै यस आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा साथीभाइहरूलाई तपाईँ के सन्देश छोड्न चाहनुहुन्छ? जतिले यो आशिषका पलहरू हेर्दै हुनुहुन्छ, म तपाईँहरू सबैलाई फेरि पनि जय मसीह र धन्यवाद दिन चाहन्छु कि हाम्रो जीवन मूल्यवान छ। यो परमेश्वरले दिनुभएको हाम्रो अमूल्य जीवनलाई चाहिँ हाम्रो जीवनलाई, हाम्रो समयलाई चाहिँ ठिक तरिकाले हामीले युटिलाइज गरौँ, प्रयोग गरौँ। हाम्रो आवश्यकता धेरै ठाउँमा आवश्यक माग गर्छ, तर सबै ठाउँमा हामी सहभागी हुने होइन। तर आवश्यक कहाँ हो, हामी जानुपर्ने ठाउँ कहाँ हो, त्यो ठाउँमा चाहिँ पहिलो प्राथमिकता हामीले दिनुपर्छ। र परमेश्वरले दिनुभएको जुनै पनि जिम्मेवारी, चाहे सानो होस् चाहे ठुलो होस् है, हामीले चाहिँ त्यो कुरालाई एकदमै इमान्दारपूर्वक, हाम्रो काम किन नहोस्, मण्डलीको सेवकाई किन नहोस्, हामी चाहिँ ठुल्ठुलो सेवकाई पाएपछि चाहिँ अग्रता लिने र सानो कुरा पाएपछि चाहिँ हामी पछाडि हट्ने होइन कि। जुन जिम्मेवारी चाहिँ हामी मण्डलीको कुचो बराल्ने किन नहोस्, टोयलेट सफा गर्ने किन नहोस्, ती कुरादेखि पनि इमान्दारपूर्वक प्रभुले दिनुभएका जनहरूलाई आदर इज्जत गर्दै, परमेश्वरले दिनुभएको कुरालाई इज्जत गर्दै र परमेश्वरले दिनुभएको कुराहरूबाट परमेश्वरलाई पनि मुट्ठी खोल्दै है, हामी परमेश्वरमा स्थिरता र धैर्यतामा परमेश्वरसँग निरन्तर प्रार्थनामा लागिरह्यो भने हाम्रो जीवनमा पक्कै पनि आशिष, उन्नति, प्रगति मैले अनुभव गरेको छु। त्यो कुरा तपाईँहरूलाई पनि अवश्य दिनुहुने नै छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु भनेको चाहिँ यो आशिषका पल हेर्दै हुनुहुन्छ, यस च्यानललाई हजुरहरूले सेयर, लाइक र सब्सक्राइब गरिदिनुहोस् र अरू साथीलाई पनि यो विषयमा अझै जानकारी गराउनुहोस् भने म यही भन्न चाहन्छु। धन्यवाद। हस्, बहुमूल्य समय दिनुभयो नवीनजी, धेरै धन्यवाद। जय मसीह तथा नमस्कार। धन्यवाद हजुरलाई पनि। जय मसीह, नमस्कार। यो हो आशिषका पलहरू।